Traffic priority topeko. Traffic priority meroi. Traffic priority janta ko. Traffic priority ami sabeko. Yo traffic priority le non discriminatory. Kasailai pani tala mathi naherikana kaam gardinu parcha. Tyo garnama ami pratibaddha chhau. Tapailai kahi katai tesko feel bhayo bhane aunus tesko solve resolve garcha. Tesma dhukka hunus. अर्को तपाईले गर्दिनु पर्ने कुरा आजकै उसदेखि इन्डोर्स गर्छौँ हामी कति कमिटी पनि बनाएर बसेका छौँ आफ्ना सवारी साधनहरूलाई कसले गरिदिएन त्यो कसले अब हामीले अन्य अन्डर द टेबल गर्नुपर्ने अवस्था मलाई लाग्छ कुनै अब गरिनुपर्छ जस्तो हुँदैन त्यो गर्नै हुन्न हाम्रो सवारी साधन राम्रो बनाऊ हाम्रो सवारी साधनको अवस्थालाई राम्रो बनाऊ केही दिन पनि होइन अब भनौँ न हप्ता दिनसम्म केही पोर्सनहरू राम्रो गर्दै गयो भने राम्रो बनाउन सकिन्छ अर्को सबैभन्दा ठुलो चाहिँ तपाईँले सोध्नुभयो होला यो ट्राफिक चाहिँ खालि हामीलाई चिट काट्न गर्छ डेफिटी हामीलाई गर्छ भन्ने मनस्थिति तपाईँहरूको हामीले पनि भनेको कहिल्यै पनि तिर्दैन कि के भएको यो सिटी पुग्यो भने गाली गऱ्यो भने त्यो गऱ्यो भने चाहिँ गर्ने नभए टेर्दै टेर्दैन अनि मलाई भन्थ्यो त्यो चिट चाहिँ हातमै राखेर बस्यो भने चाहिँ त्यो ड्राइभरले चाहिँ लैजान्छ किन अब चिट काट्छ भनेर अनि मैले त्यो तपाईँको अनुरोधमा त्यो चिट सिट हात पनि नबोक्नु नि त अहिले हामीले त एउटा के भने सौहार्द वातावरणमा यो राम्रो बनाऊँ भनेर लागौँ नि त्यो त आखिर सबै मानव हौ हामी त्यो अवस्थामा लैजाउँ भनेर चाहिँ गरियो अलि हामीले सोचे जस्तो चाहिँ भयो अब कहीँ कहीँ म भन्छु कुनै सेक्टरमा हाम्रो त कहीँ कहीँबाट जकडिए पनि सकेको छ क्या सङ्गठित रूपमा कहीँ कहीँ अपराध पनि हुने गरेको छ मलाई तपाईँलाई भन्नुपर्दा म अलिकति ओपन पनि आउँछु सङ्गठित रूपमा हुने अपराधहरू कहीँ पनि त्यो चाहिँ क्षम्य हुन्छ व्यवस्थित बनाउने कसरी मर्यादित बनाउने भन्ने कुराहरूका विषयमा थुप्रै विषयवस्तुहरू प्रमुखी लगायतका अतिथिजीहरूले स्पष्ट राखिसक्नु भएको छ हुन पनि व्यवसाय ट्राफिक र मजदुर भनेको नङ र मासु र रगत बिचको सम्बन्ध भएर प्राण हात नङ जीवित रहे जस्तो अवस्था हो यहाँका क्षेत्रमा हामी त्रिपक्षीय रूपबाट सम्बन्ध बिना कुनै पनि कारणबाट यहाँका क्षेत्र सुदृढ हुँदैन भन्ने अभियानका साथ आदरणीय आजको प्रमुख अतिथि हाम्रो महानगरीय प्रमुख जो यो क्षेत्रको नेतृत्व गरेर आउनुभयो महाशाखामा त्यसपछि थुप्रै पटक हामी छलफल गऱ्यौँ थुप्रै विषय वस्तुहरूमा हामी गम्भीरताका साथ एउटा निष्कर्षमा पुग्यौँ हाम्रा समस्या ट्राफिकका समस्या मजदुरका समस्या यी समस्या हामी भित्रैबाट निराकरण हुन्छ भन्ने कुराहरू पनि ट्राफिकबाट व्यवसायबाट मजदुरबाट व्यवहारमा लागू भइरहेको छ अब यसलाई आम नागरिकको अगाडि यो क्षेत्र सुधार भयो भन्ने देखाउनको निमित्त हामी व्यवसाय र मजदुरको सबैभन्दा बढी जिम्मेवारी रहन्छौँ